नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार नेपाल शेयर खबर हाम्रो यातायात लाइभले पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। सदस्य आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीति समेटिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, कवि अर्जुन पराजुलीको कविता, प्रेरक प्रसङ्ग र यहाँहरूले च्याट बक्समा लेख्नु भएको कमेन्टहरू पनि सकेसम्म समेट्ने कोसिस गर्नेछौँ। आजको दिन राशिफल र पञ्चाङ्ग लाइभ। सुरुवातमा आजको दिनतर्फ लागौं। आजको बार बेलामा आज विक्रम सम्वत 2081 साल चैत्र 8 गते शुक्रबार हो। ईस्वी सम्वत सन् 2025 मार्च 21 तारिक नेपाल सम्वत 1145 सूर्य उत्तरायण वसन्त ऋतु चलिरहेको छ। चैत्र कृष्ण पक्ष हो। सप्तमी तिथि आज 45 घडी 7 बेलासम्म रातको 12 बजेर 12 मिनट उपरान्त अष्टमी तिथि रहनेछ भने आज चन्द्र राशि वृश्चिक राशिमा रहनेछन्। बेलुकी 10 बजेर 7 मिनट उपरान्त धनु राशिमा चन्द्रमा हुनेछन्। काठमाडौँ सूर्योदय बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 15 मिनटमा हुनेछ। आज दिनमान को घडी 30 घडी 15 पलाको रहनेछ। बिहान 6 बजेर 9 मिनटसम्म चर बेला थियो। 6:10 देखि 7:40 सम्म लाभ बेला जुन अहिले चलिरहेको छ। 7:41 देखि 9:11 सम्म अमृत बेला, 9:12 देखि 10:41 सम्म काल बेला, 10:42 देखि 12:12 सम्म शुभ बेला, 12:13 देखि 1:43 सम्म रोग बेला, 1:44 देखि 3:13 सम्म उद्वेग बेला, 3:14 देखि 4:44 सम्म चर बेला, 4:45 देखि बेलुकी 7 बजेर 44 मिनटसम्म रोग बेला भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नु होला। बिहान 10 बजेर 41 मिनटदेखि 12 बजेर 11 मिनटसम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। आज बिहान 4 बजेर 34 मिनटदेखि बिहान 5 बजेर 22 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै लागौं आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि समयको ख्याल नगर्दा वा सानातिना काममा अल्झेर बस्दा महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। बाटो हिँड्दा वा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याको समाधान गर्नुपर्नेछ। लामो समयदेखिको मायामा ब्रेक लाग्नेछ। स्वास्थ्यमा समस्या आई दैनिकी प्रभावित हुनेछ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल नहुन सक्छ। अब वृश्चिक राशि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ। जीवन साथीका साथ रमाइलो यात्रा गर्न सकिनेछ भने यात्राबाट सकारात्मक नतिजा हात लागि हुने पनि योग रहेको छ। अध्ययनमा मन जाने तथा परीक्षामा सफल हुने ग्रह योग छ। अब मिथुन राशि विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो आज कसिलो भएर जानेछ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन आज सकिन्छ। पुरानो रोग तथा समस्याहरू आज स्वतः ठिक भएर जानेछन्। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग मिथुन राशिलाई आज शरीरमा आउनेछ। अब कर्कट राशि अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। तपाईको इमानदारीताको कदर सबैले गर्नेछन्। बन्द व्यापार फस्टाएर जाने हुनाले मनज्ञ लाभ लिन सकिनेछ। अप्ठ्यारा तथा असजिला परिस्थितिलाई सहजै बुद्धिमत्तापूर्वक निराकरण गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्ने तथा उपहार प्राप्तिको योग पनि रहेको छ। सन्तान तथा आफन्तबाट सहयोग रहने हुनाले मन प्रसन्न रहनेछ। अब सिंह राशि अध्ययन अध्यापनमा अलि बढी समय खर्चिँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुनेछन्। छातीमा देखिने समस्याका कारण काममा भने जस्तो गर्न नसके जस्तो हुनेछ। घर परिवार र साथीभाइहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ।
अब कन्या राशि छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइला तथा मन मिल्ने साथीहरू भेटिनेछन्। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एकअर्काको सहयोगले खोजमूलक विषयमा मन आज जानेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुँदा मन आज प्रसन्न रहनेछ। अध्ययनमा सुधार हुने तथा नतिजा सकारात्मक ल्याउन आज सकिन्छ कन्या राशिलाई। अब तुला राशितिर लागौं। असजिलो परिस्थितिलाई बुद्धिमत्तापूर्वक सहजतामा डाल्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने पनि अवसर आज प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समयमा लगानी गर्नेहरूको नाम तथा दाम दुवै कमाउने ग्रहयोग छ। कुटुम्बको सहयोगले राम्रा काम गर्न सकिनेछ तुला राशिलाई। अब वृश्चिक राशितिर लागौं। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समयमा लगानी गर्दा पनि सकारात्मक नतिजा आज हात लागि हुने योग रहेको छ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा आज मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन आज सकिनेछ भने लगानी गर्ने वातावरण पनि आज बनाउन सकिनेछ वृश्चिक राशिको लागि। अब धनुराशितिर लागौं। धनुराशिको सुरुवातमा समय राम्रो रहेकोले विदेशी सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। स्वास्थ्य सामग्री तथा औषधिजन्य व्यापारबाट पनि आज लाभ लिन सकिनेछ। काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा पनि गर्न आज पाइनेछ। विदेशी भाषा तथा परराष्ट्र सम्बन्धी कामबाट आज मनकी आम्दानी हुनेछ। आर्थिक क्षेत्र तथा पुँजी बजारमा लगानी गरी आज आम्दानी गर्न सकिनेछ र पनि गैर न्यायिक काम नगर्नुहोला, दण्ड एवं जरिवाना हुन सक्छ। माया प्रेममा अविश्वास बढ्ने योग पनि छ धनुराशिलाई। अब मकर राशि व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू आज बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय पनि छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आज मकर राशिलाई आउनेछ। अब कुम्भ राशि राज्यभावमा गोचर गर्ने चन्द्रमाले व्यापार आज फस्टाएर जानेछ भने समाज सेवा तथा कल्याणकारी काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि हुनेछ। रोजगारीको सिलसिलामा नयाँ गन्तव्य पहिल्याउन सकिनेछ। नोकरीमा सुगम स्थानको स्थानान्तरणको प्रशस्त सम्भावना छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। अध्ययन अध्यापनमा चाहे जति प्रगति गर्न पनि आज सकिन्छ। अब अन्तिम राशि मीन राशि व्यवसायकै सन्दर्भमा लामो दूरीको यात्रा पनि हुनेछ। यात्रा तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आज समयले साथ दिनेछ। समयले साथ दिने हुनाले सानो प्रयत्नले पनि राम्रा कामहरू हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा स्वतस्फूर्त रूपमा अगाडि बढ्न सकिनेछ भन्ने यो मीन राशिको राशिफल थियो। यो राशिफल प्रस्तुत गरे एजेन्सी भनेर लेखिएको छ। आज ज्योतिषी दुर्गा प्रसाद भण्डारीको राशिफल थिएन, आज एजेन्सी भनेर तोकिएको छ र लेख्ने व्यक्तिको नाम त उहाँ नै रहेछ। तपाईको दिन सबैको शुभ रहोस् भनेर भन्नुभएको छ। मैले यो पढेर सुनाएँ। आजको दिन राशिफल र पञ्चाङ्गको यो भाग कार्यक्रमको पहिलो भाग यही सकियो। अब लागो विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू तर्फ। अब एउटा खुसीको कुरा छ समाचारको पहिलामा। युरोप र अमेरिकालाई दुना टपरी बेच्ने उद्यमी भनेर भावना पुलामी मगरले लेख्नु भएको छ। झन्नै 1300 शेयर चाहिँ भइसकेको छ। यो बुबा बेपत्ता भएपछि बालले कालको दुःख अनि भारतमा काम गरेर परिवार पाल्ने श्रीमान माइती र घरमा चरम विपन्नताका साथ लड्दै पनि भावनाले सफलताको सिडी चढिन्। अहिले उनै सुदूरपश्चिमकै सफल उद्यमी महिला बनेकी छिन् भनेर सुरुवात गरिएको छ। प्रभावशाली महिला 2081 को 50 जनाको नाम सार्वजनिक भएपछि उनको विषयमा लेखिएको छ। भावना पुलामी मगरलाई गरिबीले थिचेपछि बीचमै पढाइ छाडिहाले। 4 भाइ बहिनी पढाउने खर्चको जोग गर्न बुबा भारतमा मजदुरी गर्न हिँडे, तर बुबा उतै बेपत्ता भएपछि परिवार सम्हाल्ने जिम्मेवारी आमाको काँधमा पुग्यो। बुबा सम्पर्क विहीन भएपछि पैसा कमाउने आधार टुट्यो। ट्युसन पढ्ने पैसा नभएर टेस्ट परीक्षा पास भए पनि उनले एसएलसी दिन सकिनन्। बीचमै पढाइ छुटिहाल्यो। आमाले विवाह गरिदिने योजना बनाएपछि नाइनास्ती गर्न सक्ने अवस्था पनि थिएन। धेरै पढ्ने धोको थाती राख्दै 2062 सालमा उनी विवाह बन्धनमा बाँधिन्। विवाह गरेर गएको घरको आर्थिक अवस्था पनि कमजोर थियो। भारतमा श्रीमान रोजगारी गरेर जीविका चलाउन विवश थिए। यसरी माइती र घरको विपन्नताले उनलाई उद्यमी बन्ने प्रेरित गर्यो। भङ्गुर पालनबाट व्यावसायिक यात्रा
थालेर अहिले उनी सुदूरपश्चिमकै सफल र प्रतिष्ठित महिला उद्यमी बनेकी छिन्। उनी हुन् धनगढी उपमहानगरपालिका 14 फुलबारीकी यस गाउँकी भावना पुलामी मगर भनेर उनको विषयमा सुरुवात गरिएको छ। धेरै लामो छ, कसरी तालिम लिइन्, कसरी अहिले सफल व्यवसायी बनिन् र उनले सफल व्यवसायी बन्दै गर्दा अरूलाई व्यवसायमा कसरी प्रोत्साहन गरिन् भन्ने विषयमा धेरै लामो उनको जीवनी र यो जनक विष्टले लेख्नु भएको हो। यो कैलालीका संवाददाताले लेख्नु भएको चिज हो। पढ्दाखेरि यस्ताबाट केही कुराहरू यो प्रेरणा प्राप्त हुन्छ। यदि यहाँ पनि केही व्यवसाय उद्यम गर्न चाहनुहुन्छ भने यो प्रभावशाली 50 महिला उद्यमी भनेर यो अनलाइन खबरले बनाएको छ। हरेक दिन एउटा प्रकाशन गरेको छ। मैले यो किसिमको दुना टपरी बनाएर अमेरिकालाई पनि बेच्ने एउटा उद्यमीको कथा छ। यो मैले यहाँबाट सुरु गरेँ भन्दै अब लागौँ आजको नियमित प्रस्तुतितिर। पद्मकन्याको सोभिउमा नेविसङ्घकी विद्रोही उम्मेद्वार भूपी एरको प्यानल निर्वाचित भन्ने शीर्षकको खबरबाट सुरु गर्छु। पद्मकन्या क्याम्पस पीकेको सोभि निर्वाचनमा नेविसङ्घको विद्रोही समूहको प्यानल नै निर्वाचित भएको छ। नेविसङ्घको आधिकारिक उम्मेद्वार पूर्णमाया परियार नेतृत्वको प्यानललाई हराउँदै स्वतन्त्र रूपमा उम्मेदवारी दिएकी भूपेश्वरी एर नेतृत्वको विद्रोही प्यानल निर्वाचित भएको हो। परियार पार्टी सभापति शेरबहादुर देउवा पक्षकी र एर महामन्त्री गगन थापा पक्षधरकी थिइन्। नेविसङ्घबाट 2 जनाको उम्मेदवारी परेपछि विवाद हुँदा चैत्र 5 गते हुनुपर्ने सोभि निर्वाचन चैत्र 7 गते भएको थियो। भूपीले 730 मत पाएर सोभि सभापतिमा निर्वाचित हुँदा उनको निकटतम प्रतिस्पर्धी नेविसङ्घकी पूर्णमाया परियारले 379 मात्रै मत पाएकी थिइन्। यसैबीच सचिवमा भूपी प्यानलकै सन्ध्या बस्यालले 695 मत चैत्र कोषाध्यक्षमा संकल्पिका थापाले 666 मतका साथ निर्वाचित भएकी छिन्। सचिव पदमा निकटतम प्रतिस्पर्धी विपना नेउपानेले 361 र कोषाध्यक्ष पदकी निकटतम प्रतिस्पर्धी चाँदनी शाहले 405 मत पाएका थिए। सदस्यहरू उर्वशी पाण्डे, चेतना नहरकी, अस्मिता विक, स्वस्तिका विष्ट, अंशु चौधरी, आकृति पाण्डे, निशा कार्की र युनुसा कटुवाल विजयी भएको निर्वाचन समितिले जनाएको छ भनेर यो पद्मकन्या क्याम्पसको नेविसङ्घको विद्रोही उम्मेद्वार भूपी एरको प्यानल नै निर्वाचित भएको कुरा यो राजनीति गर्ने दलहरूलाई पनि दिएको झड्का को समाचार थियो। भलै उनीहरू नेविसङ्घकै हुन्। सांसदको क्षमतामाथि प्रधानमन्त्रीले गरे प्रश्नै प्रश्न भन्ने शीर्षकको अर्को खबर छ। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम करिब सभा घण्टा चलेको थियो। 10 जना सांसदले प्रश्न गरेका थिए। अन्तिम प्रश्नकर्ता थिए राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सांसद मनिष झा। सांसद झाको प्रश्न थियो, केन्द्रमा 2 तिहाईको सरकार भए पनि विकास निर्माणको काम कारबाहीले खासै गति लिन सकेको छैन, किन? जवाफमा प्रधानमन्त्रीले उठे नमिठो जवाफ सुनाए। सांसद झालाई नै गत वर्ष र यस वर्षको कामको रफ्तारलाई तुलना गर्न अनुरोध गरे। फिल्डमै गएर विकासको काम हेर्न पनि सुझाए। यो सरकार आउनु अघि बुटोल नारायणगढ सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो। जनताले शास्ति पाइरहेका थिए। माननीयजीलाई केही जवाफ दिन भन्दा एकपटक त्यहाँ निर्माण कार्यको रफ्तार र गतिलाई हेर्न कष्ट गर्नुहुन्छ कि? प्रधानमन्त्री ओलीको जवाफ फ्याट्टै निस्क्यो। झाले सरकारले गरेका काम नहेरी प्रश्न गरेको भन्दै प्रधानमन्त्री ओली असन्तुष्ट भएका हुन्। उनी थप्छन्, मुगिन पोखरा सडकको काम पनि हेर्नु भएकै होला, त्यहाँ पनि कसरी तीव्रता भइरहेको छ भन्ने कुरा कामको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ भनेर हिजो पहिलो प्रश्नमै पुरै साफसँग झपारेका थिए। अरू बाँकी त थप्छन्, दुःख आफै गर्नु पर्यो, जानकारी दिने काम हो। हिजो ओलीले सांसदलाई चाहिँ गर्नु गरेका थिए। अब लाग्यो अर्को खबरतिर। अमेरिका नपुग्ने बाटो यो शीर्षकमा विशेष रिपोर्ट प्रकाशन गरेको छ अनलाइन खबरले। ट्रान्जिटमा हप्तौं लुकेर बसे, आधा करोड गुमाएपछि जेल परेर फर्के भनेर यो अमेरिका जाने गलत बाटो र इनकेस गइहाल्यो भने पनि पक्रेर नेपाल फेरि डिपोर्ट गरेका यो कथाहरू। अमेरिका जाने तल्लो बाटो कहाँ थियो भन्दा मेक्सिको, ब्राजिल, त्यसपछि युएई अनि काठमाडौँ। लास्टमा दक्षिण अमेरिका त उही हो। लास्टमा त्यही छ हालत। पैसा पनि सिद्धियो, मान्छे पनि फर्क्यो। 1 महिनाभित्र यदि फेसबुक, एक्स र इन्स्टाग्राम नेपालमा दर्ता भएन भने अब भने नेपालमा नचल्ने भनेर उर्दी जारी गरेको रहेछ। सरकारले सामाजिक सञ्जाललाई नेपालमा 1 महिनाभित्र दर्ता नभए रोक लगाउने चेतावनी दिएको छ। लु हेर, जुवाडेहरू जुवा त चलेन, त्यही चलाएर भयो भने दिन कटाउँथे, त्यहाँ पनि भन्दा हुने हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न भन्दै बिहिबार तेस्रो पटक सूचना प्रकाशित गरेर दर्तामा नआए फेसबुक, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जाल रोक लगाउने चेतावनी दिएको हो। चेतावनी त दियो, लास्टमा त्यही सरकारले प्याट्ट पर्छ भन्ने लागिरहेछ मलाई। गाह्रो छ। मधेसका मुख्यमन्त्री सिंह र उत्तर प्रदेशका मुख्यमन्त्री योगीबीच भेटवार्ता भनेर हिजो यो जनकपुरको जानकी मन्दिरको त्यो फोटो तस्बिर अंकित एउटा
उपहार दिँदै गरेको फोटोसहित मधेसका मुख्यमन्त्री, नेपालको मधेसका र भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ बीचको फोटो र केही अरू व्यक्तिहरू पनि हुनुहुन्छ। यो समाचार अनलाइन खबरले लेखेको छ फोटोसहित। दक्षिण एसियामा सबैभन्दा खुसी नेपाली, जति पिर परे नि हाँस्न छोड्या होइन। फिनल्यान्ड भने विश्वकै सबैभन्दा खुसी मुलुक हो भनेर हाँस्दै गरेको फोटो, बीचमा सगरमाथा छ अनि त्यसपछि एकजना वृद्ध आमैको फोटो पनि छ। नेपाल दक्षिण एसियाकै सबैभन्दा खुसी देशको सूचीमा पर्न सफल भएको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 का अनुसार दक्षिण एसियाको सबैभन्दा खुसी देशमध्ये नेपाल शीर्ष स्थानमा परेको हो। WHR का अनुसार दक्षिण एसियामा नेपाल 92औं स्थानमा रहेको छ भने पाकिस्तान 109औं स्थानमा रहेको छ। यस्तै छिमेकी मुलुक भारत भने 118औं स्थानमा परेको छ। यसैगरी श्रीलङ्का 133औं स्थान, चीन 68औं स्थान, अमेरिका 24औं स्थान र बंगलादेश 134औं स्थानमा रहेको छ। यसैगरी विश्वका सबैभन्दा धेरै खुसी हुने देशको शीर्ष स्थानमा फिनल्यान्ड परेको छ। यसैगरी दोस्रो स्थानमा डेनमार्क, तेस्रोमा आइसल्यान्ड, चौथोमा स्विडेन, पाँचौंमा नेदरल्यान्ड, छैठौंमा कोस्टारिका, सातौं स्थानमा नर्वे, आठौंमा इजरायल, नवौंमा लक्जमबर्ग, 10औंमा मेक्सिको रहेको रिपोर्टमा उल्लेख गरेको छ। जीवनको मूल्याङ्कन, सकारात्मक सोच, नकारात्मकता भावना र जीवनको मूल्याङ्कन तथा भावनाको तुलनात्मक अध्ययन गरेर खुसी हुने देशहरूको मापन गरिएको रिपोर्टमा उल्लेख गरेको छ भनेर खुसी हुने उत्कृष्ट 10 देश फिनल्यान्ड, डेनमार्क, आइसल्यान्डदेखि लिएर 10औं नम्बरमा मेक्सिकोसम्मका कुरा मैले पढेको छु। नेपाल भने अघिल्लो वर्ष 93 नम्बरमा थियो, अहिले 92 नम्बर भनेको एक स्टेप माथि उक्लेको छ भनेर अरू समाचारहरू पनि छ, यसमा चाहिँ लेखिएको रहेनछ। अब यो हाहु चाहिँ सबैतिर हुन्छ र किन क्लब हाउसमा बोल्ने केही साथीहरूले यो हाहाहुहु भनेर भन्नुहुन्छ भनेको यहाँ प्रधानमन्त्री ओलीले पनि भन्नुभएको छ। हाहाहुहु गर्दैमा व्यवस्था परिवर्तन हुँदैन भनेर यो हिजो एउटा सोल्टी होटलको कार्यक्रममा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सम्बोधन गर्दै गर्दा हाहाहुहु गरेर व्यवस्था परिवर्तन हुन्न। हुन्न, ठिकै छ, हेरौँला। औद्योगिक क्षेत्रमा लोड सेडिङको असर समाधान गर्न महासंघको आग्रह भनेर यो शीर्षक राखेर अर्को समाचार छ। नेपाल उद्योग वाणिज्य महासंघले मुलुकको औद्योगिक क्षेत्र पटक पटक दोहोरिने घोषित अघोषित लोड सेडिङ प्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। पछिल्लो समय देशभरिका विभिन्न औद्योगिक क्षेत्रमा 12 घण्टासम्म अनियमित र अग्रिम जानकारी बिना गरिएको विद्युत कटौतीले औद्योगिक उत्पादन र व्यावसायिक वातावरणमा गम्भीर असर पुर्याएको महासंघको दाबी छ। लोड सेडिङका कारण उद्योगमा ठूलो समस्या परेको समेत उल्लेख गरिएको छ। नियमित तथा आकस्मिक विद्युत अवरोधले उद्योगको निरन्तर सञ्चालन अवरुद्ध गर्दै उत्पादन प्रक्रिया अनपेक्षित असर पुर्याइरहेको, जसका कारण उत्पादनमा भारी गिरावट आएको महासंघले भनेको छ भनेर भनिएको छ। देशका भगवानले लोड सेडिङ अन्त्य गरे भन्छन्, उद्योगको हालत यस्तो छ। त्यही भएर भगवानलाई कसैले पनि भगवान नबनाउनुहोस्, काम गर्ने मान्छे हुन्, त्यसलाई कामदारै राख्दा हुन्छ भन्ने कुरोसँगै अर्को खबरतिर लागौँ। उद्योगमा तत्काल विद्युत नियमित गर्न परिसंघले पनि आग्रह गरेको छ भनेर अपिल गरेको रहेछ। नेपाल उद्योग परिसंघले गरेको कुराकानी हो। एफएनसीसीआई, परिसंघ र नेपाल चेम्बरले संयुक्त विज्ञप्ति मार्फत हिजो भनेका छन् र अलग अलग विज्ञप्ति पनि निकालेका छन्। यसपालि मात्र होइन है, हरेक वर्ष भइरहेको छ 12 घण्टासम्मको लोड सेडिङ भनेर यो समाचार राखेर अनलाइन खबरले अर्को खबर लेखेको छ। हरेक वर्ष भइरहेको छ उद्योगमा 12 घण्टासम्म लोड सेडिङ भनेर डेटा पनि आएको रहेछ। 75-76 सालमा न्यूनतम 3 घण्टादेखि अधिकतम 6 घण्टासम्म भएको छ। 76-77 मा मिनिमम 3 घण्टादेखि म्याक्सिमम 6 घण्टा, 77-78 मा 3 घण्टादेखि 6 घण्टा, 78-79 मा 3 घण्टादेखि 8 घण्टा, 79-80 मा 4 घण्टादेखि 8 घण्टा, 80-81 मा 4 घण्टादेखि 12 घण्टा भने 81-82 मा 3 घण्टादेखि बढीमा 12 घण्टासम्म लोड सेडिङ अहिले पनि जारी छ औद्योगिक क्षेत्रहरूमा भन्ने कुराको यो डेटा सहित राखेको छ। अझै पनि कुलमानले अन्त्य गरेले भन्नुहुन्छ भने चाहिँ आफ्ना घरमा बत्ती आएर अन्त्य भए हुँदैन भन्ने कुरो चाहिँ बुझ्नुपर्छ भन्ने कुरो आयो। साँझको समयमा 230 मेगावाट बिजुली आपूर्ति गर्न भारतसँग ऊर्जा मन्त्रालयले आग्रह गरेको छ भन्ने खबर आएको छ। यो खबर ऊर्जा मन्त्रीले यो भन्नुभएको एउटा कार्यक्रममा भएको कुराकानी हो, आग्रह गरिसकेको छ र त्यो परराष्ट्र मन्त्रालय मार्फत गरिएको कुराकानी हो भनेर यो समाचारमा उल्लेख गरिएको छ। फेरि अब यो उताबाट आयो भने बिजुली अन्त्य भयो भने फेरि भगवानलाई भन्छन्, गाह्रो छ हेर्नुहोस्, सबै अङ्गले काम गरे हुन्छ भन्ने कुरो जिन्दगीमा नबुझेसम्म भगवानलाई पुरै तामदानिया चढाएर जात्रा। तेलको आडमा छलाङ मार्दै निर्यात व्यापार एउटा डेटा आएको रहेछ, आयात निर्यातको डेटा आएको रहेछ। 2 महिनामै 59 अर्ब 68 करोडको व्यापार भएको छ भनेर डेटा आएछ। आयात यो फागुनसम्मको वैदेशिक व्यापार हो। आयातमा फागुनसम्म 11 खर्ब 45 अर्ब छ, निर्यात 1 खर्ब 58 अर्ब छ, व्यापार घाटा 9 खर्ब 87 अर्ब देखिन्छ। कुल वैदेशिक व्यापार हेर्यो भने 13 खर्ब 3 अर्ब छ। आयात निर्यातको अनुपात हेर्यो भने 7.24% रहेको छ, 7.24 देखिन्छ। आयातको हिस्सा हेर्यो भने 87.85% हो भने निर्यातको हिस्सा
12.13% रहेको छ भन्ने कुराको यो डेटा जानकारी छ। के हो नेपालमा मन्दी हटेको देखिन्छ आयात निर्यातको डेटा हेर्दाखेरि, तर फेरि खडखडेहरू त पुरै सेयर बेचेर भागेको छ। है यो देशमा जे भए पनि हुँदो रहेनछ भन्ने कुरो चाहिँ लगानीकर्ताले भोग्दैछन्। बल 2669 अङ्कमा झरो शेयर बजार 62 कम्पनीको मूल्य बढ्यो भनेर भनिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 12.38 अङ्क घटेको छ। यो गिरावटपछि नेप्से 2669 मा कायम भएको छ। बजार परिसूचकसँगै कारोबार र कम्पनी घटेको छ। अघिल्लो दिन 5 अर्ब 14 करोड कारोबार भएकोमा आज 4 अर्ब 56 करोडको कारोबार भएको हो। यो दिन कारोबार भएका मध्ये 25% कम्पनीको शेयर मूल्य बढेको छ भने 25 कम्पनी किन प्रतिशत देख्यो यसमा? 62 कम्पनीको मूल्य बढ्दा 175 को घटेको छ भने 7 को स्थिर रहेको छ। पछाडि रिजल्ट व्यापार सेक्टर मात्रै बढेको छ, अरु सेक्टरमा जम्मै रातो पोतिएको छ। ल अरु समाचारहरु छन्, अनलाइन खबर आज यति नै गरौँ। नारायणी डेभलपमेन्ट बैंकको बढ्दो शेयर मूल्यका कारण संस्थापक झनै मारमा। 100 को शेयरमा 50 रुपैयाँ कर। यो शीर्षक राखेर विशालले पहिलो खबर बनाएको छ। दोस्रो बजारमा शेयरको मूल्य बजारको माग र आपूर्ति निर्धारण गर्ने हो। बजारमा कम आपूर्ति भएका केही कम्पनीको शेयरमा खेलाडीले कर्नरिङ गरेर दैनिक उकासेका उदाहरणहरू पनि बेग्रल्ती देख्न पाइन्छ। जसको पछिल्लो उदाहरण नारायण डेभलपमेन्ट बैंक बनेको छ। बैंकको शेयर मूल्य गत पुस 29 गते प्रतिगिता 900 रुपैयाँ हाराहारीमा थियो, तर 2 महिनाको अन्तरालमै नै यो बैंकको शेयर भाउ दैनिक सर्किट लागेर 2000 नजिक पुगिसक्यो। दोस्रो बजारका लगानीकर्तालाई मालामाल बनाएको यो कम्पनीले संस्थापकलाई भने धुरु रुवाएको छ र झनै समस्यामा पारेको छ। हालै राम्रै बैंक तथा वित्तीय क्षेत्रका संस्थापक शेयरको भाउ 90 रुपैयाँमा पनि बेच्न हम्मै परिरहेको अवस्था हो। तितोपत्र नियमावली 2068 को अनुसार संस्थापक शेयरको कर सम्बन्धी नियम अनुसार आधार मूल्य मान्दा दोस्रो बजारमा कारोबार भएको मूल्यको 50% मूल्यलाई आधार मान्नुपर्ने वा नेटवर्थको 5 गुणा आधार मान्नुपर्ने व्यवस्था रहेको छ। यसमा यदि नेटवर्थ नेगेटिभ भएमा दोस्रो बजारको मूल्यलाई नै आधार मूल्य मान्नुपर्ने व्यवस्था रहेको छ। यसकारण नारायणी डेभलपमेन्ट बैंकको संस्थापक शेयरधारकले दोस्रो बजारको मूल्य अनुसार 950 रुपैयाँको पुँजीगत लाभ कर तिर्नुपर्ने हुन्छ, जुन भनेको प्रति शेयर रु 50 बराबर नै हुन आउँछ। आज नेपाल स्टक एक्सचेन्जमा भेटिएका यस बैंकका एक संस्थापक लगानीकर्ताले गुनासो गर्दै भन्छन् 3 महिनामा कम्पनीको शेयर भाउ 3 गुणा बढिसक्यो, तर संस्थाको शेयर होल्डरलाई भने झनै पुनपुरोमा हातै हात भयो। उनले अगाडि थप्दै भन्छन् बैंकको शेयर हाइड्रोको कम्पनीको जसरी नै सर्वसाधारणमा परिणत गरेर बेच्न पनि मिल्दैन। आफै ग्राहक खोजेर 90 रुपैयाँ भन्दा तल बेच्नुपर्ने हुन्छ, तर कर भने बजार मूल्यको आधारमा तिर्नुपर्ने हुन्छ। नेप्सेका एक अधिकारीले यो नियम 2068 सालमा बनेका कारण समय अनुकूल परिमार्जन गर्नुपर्ने जोड दिएका छन्, तर अर्थ मन्त्रालयले यसमा ध्यान नदिँदा संस्थापक लगानीकर्ता मारमा पर्दै आएका देखिन्छन्। हामीले सीताराम थपलिया सीईओ हुँदादेखि नै भनेको कुराकानी हो, तर नियममा कुनै परिमार्जन हुन सकेको छैन। हामीले तलमाथि गरेमा महालेखाले समात्न सक्छ उनले भन्छन्। यस्तो छ भनेपछि 80 रुपैयाँमा बेचौ, 50 रुपैयाँ कर तिरो, हातमा 30 रुपैयाँ। यस प्रमोटरको हालत यस्तो छ। दोस्रो बजारमा 2000 राम हो जुवाडे, कुन दिन झुडिन्छौ 19+1 खायो भने गइन्छ यसरी खोला गइन्छ, सम्पत्ति सकिन्छ, कुन चाहिँ जान्छ हो अन्तिम। साताको 5 कारोबारको दिन नेप्से घट्यो। जानकार भन्छन् चैत मसान्तको दबाब। यहाँ आउँछन् जानकार को रहेछ हेरौँ है त। हालको बजारका जानकार नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष आएछन् ज्याममै राजन लम्सा। यो समय भनेको सिजनल रूपमा पनि साइडवेज चल्ने समय हो रे। ओहो बेचेर छ साइडवेज क्या छ। केही राजावादी लगायतका दलहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका कारण लगानीकर्तामा अन्यलता अवस्था आएको देखिन्छ। नयाँ गभर्नरमा कुन व्यक्ति आउलान् भन्ने पनि यकिन अझै भइसकेको छैन। यस्तो अवस्थामा बजारमा सुधार देखिएको छैन। ल अर्का जानकार आए यज्ञ घिमिरे। उनी भन्छन् आम रूपमा चैत महिना साइडवेजै चल्ने गरेको छ। उनले चैत मसान्तको प्रभाव समेत बजारमा परेको हुन सक्ने आकलन गरे। ल यिनलाई चाहिँ चैत मसान्त लागेछ। अर्को को छैन कोही। ल 2 जना राजन लम्सार र त्यसपछि गएर यज्ञ घिमिरेको यो बाइट थियो। जेहोस् टुप्पा आउँदाखेरि होइन चैतै अनलाइन हाइ जान्छ भन्छन्। 2 दिन हो भन्छ, फेरि 2 दिन घट्यो भने अनि लास्ट टाइम अब फर्किने बेला चाहिँ अब यस्तै हो साइडवेज चल्छ भन्छ। ए भा जे भन्दिनँ हुने बाना चाहियो भने 500 बाना त म अहिले लेखिदिन्थेँ। यस्ता विश्लेषक छन् मान्छे फसाउने। शीर्ष 10 ब्रोकरहरूमा 6वटाबाट उच्च बिक्री। अग्रवाल सेक्युरिटिजबाट सर्वाधिक खरिद। यो अग्रवाल र 55 नम्बरको यो
दुईटा ब्रोकर चाहिँ 6 नम्बर र 55 नम्बर चाहिँ किया छन्, अरु सब पुरै पनौतीमा शाखा खोले ब्रोकर छन्। अब कोले पनौतीमा शाखा खोले हेरिहालौं। नासा सेक्युरिटिजले 22 करोडको खरिद गरेको छ भने 18 करोडको बिक्री गरेको छ, यसले शाखा हटाएछ। दोस्रो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 16 करोडको खरिद छ भने 16 करोडको बिक्री छ, ल बराबरै रहेछ, खोल्ने नखोल्ने निदो गरेर रहेछ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 17 करोडको खरिद भएको छ भने 15 करोडको बिक्री, ल यसले पनि शाखा हटाएछ। चौथो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 17 करोड खरिद छ भने 14 करोडको बिक्री, अब यो पनि शाखा हटाएछ। पाँचौं स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 14 करोड खरिद छ भने 16 करोड बिक्री, ल ठ्याक्कै पनौतीमा शाखा चाहिँ इम्पेरियलले खोलेछ। छठौं स्थानमा रहेको अग्रवाल सेक्युरिटिजबाट 23 करोडको खरिद छ भने जम्मा 6 करोडको मात्रै बिक्री छ। हेर बजार यो तल आउँदा त यस्तो गर्नुपर्ने हो नि, तर के गर्ने, जम्मै पनौतीमा शाखा खोल्छन्, टुप्पा किन्छन् फेरि, यस्ता पनौतीहरू अझै के लाग्छ। सातौं स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 12 करोड 47 लाखको खरिद छ भने 14 करोड 32 लाखको बिक्री, लु आर्यताराले पनि पनौतीमा शाखा खोलेछ। आठौं स्थानमा रहेको डाइनामिक मनी म्यानेजरबाट 10 करोडको खरिद छ भने 16 करोडको बिक्री, ल हेर्नुहोस् यसले त दुईटा फ्ल्याट लिएछ। नौं स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 11 करोड खरिद छ भने 14 करोड बिक्री, यसले तीनटा फ्ल्याट लिएछ। 10औं स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 11 करोड खरिद छ भने 11 करोडको बिक्री, ल शाखा खोल्ने नखोल्ने निरौ गरेन छ। शीर्ष 10 बाट 6 वटाबाट बिक्री, हेर बटममा आए बेला बेच्ने, टुप्पा उफ्रेर किन्ने, हेर मान्छेको पैसा सकिएको। यो ट्रेडरलाई सिधाउने हो बजार, जसलाई भेट्यो गुवा गरेर रहेको हुन्छु। मैले त्यस्तो मान्छे भेटे हो कि साँच्चै त्यस्तै हो, बडो रमिता छ यो देश। सांसद द्वय कार्की र झाको अभिव्यक्तिप्रति भाटबटेनी सुपरमार्केटको आपत्ति, हामी कहिल्यै गलत क्रियाकलापको पछि लाग्दैनौँ भनेर बिनबहादुर गुरुङ र भाटबटेनीले भन्नुभएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकका सांसदहरू गंगा कार्की र मनिष झाले व्यक्त गरेको अवधारणाप्रति भाटबटेनी सुपरमार्केट प्रणालीले आपत्ति जनाएको छ। भाटबटेनीका अध्यक्ष बिनबहादुर गुरुङले बिहिबार एक विज्ञप्ति जारी गरी सांसद कार्की र झाले सिद्धुपाल्चोकमा समातिको ट्रकमा ल्याएको अवैध भेप भाटबटेनीको भनेकोमा आपत्ति जनाएका हुन्। सार्वभौम जनताका प्रतिनिधिमूलक थलो प्रतिनिधि सभामा व्यक्त भएका धारणाहरू तथ्यमा आधारित हुनुपर्छ भन्ने मान्यतामा हामी पनि विश्वास गर्छौं। यद्यपि सिन्धुपाल्चोकमा समातिको ट्रकमा ल्याएको अवैध भेप भाटबटेनीको भनी उहाँहरूले व्यक्त गर्नुभएको धारणामा कुनै पनि सत्यता नभएको स्पष्ट पार्न चाहन्छौं। गुरुङबाट जारी विज्ञप्तिमा भनिएको छ, तातोपानी भन्सारबाट सील लगाएर पास गरिएको सामग्री बाहेक चालक तथा सहचालकले के गर्छ र के गरेको हो भन्ने कुराको कमजोरी जिम्मेवारी आयातकर्ताको जिम्मेवारी भित्र नपर्ने जानकारी पनि गराउन चाहन्छौं। तातोपानीबाट सील गरिएको कन्टेनरका चालकले आफू बस्ने सिट मुनि राखी ल्याएको अवैध वेबसाइट चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको हुनाले भाटबटेनीको पनि जनताका प्रतिनिधिले नै ठोकुवा गर्नु खेदजनक भएको भन्दै विज्ञप्तिमा दाबी गरिएको छ। मुलुकको समृद्धि र राष्ट्र निर्माणको अभियानमा अग्रणी कर्पोरेट संस्थाका रूपमा र त्यसको बारेमा फैलाइएको कल्पित भ्रामक सूचनाका पछि नलाग्न आम नागरिकलाई अपील गर्न चाहन्छौं। पक्राउ परेका चालकलाई राज्यका निकायले निष्पक्ष ढंगले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने नै छ भन्ने विश्वास भाटबटेनीले गर्छ। विज्ञप्तिमा अगाडि भनिएको छ, भाटबटेनी वस्तु व्यापारमा सबैभन्दा बढी कर तिर्ने व्यावसायिक संस्था भएको र मुलुकको दीर्घकालीन हित गर्ने संस्था भएकोले कहिले पनि गलत क्रियाकलापका पछि नलाग्ने पनि यहाँहरूमा विश्वास दिलाउन चाहन्छौं। अर्बौं रुपियाँ दान दातव्यमा खर्च गरिएको संस्थाको बदनामी गराउन अवैध भेपलाई जोडेर प्रचार गरिनु राम्रो काम गर्ने व्यक्तिको मानसिकता कमजोर तुल्याउने षड्यन्त्र भएको भन्दै सो समेत भाटबटेनीले अगाडि दाबी गरेको छ। एकजना चालकले गरेको अपराधसँग जोडेर भाटबटेनी जस्तो अग्रणी कर्पोरेट संस्थाको बदनाम गराउने कार्यमा नलाग्न समेत गुरुङले अपील गरेका छन्। ल यो थियो विशालाको आजको अन्तिम सामग्री। अब नेपाली पैसाका समाचारहरू हेरौं। अब हामी नेपाली पैसाका समाचार के छन्, के थप आछन् भने अघिदेखिबाट अहिलेसम्म 3 कम्पनीको सार्ट सभा बस्दै भन्ने एउटा समाचार आछ, थप त्यो हेरौँला। नेप्सेको नयाँ व्यवस्थाले 124 कम्पनीको क्लोजिङ प्राइस बढेको छ भने 112 को घटेको छ। हेरौं पूर्ण विवरण भनेर। यो चाहिँ हिजोको नयाँ व्यवस्था लागू भएपछिको कुराकानी हो। कतिमा क्लोज भएको थियो पहिला र त्यसपछि पछि कतिमा क्लोज भयो भन्ने कुराहरुको र त्यसको डिफरेन्सेस डेटा सहित राखेको छ नेपाली पैसाले। यता हेर्दाखेरि थाहा पाउन सकिन्छ कसैलाई जानकारी चाहियो भने। कर्जाको माग हुन थालेपछि बैंकहरुले बिस्तारै घटाउन थाले अल्पकालीन लगानी। यस्तो छ तथ्याङ्क। यदि तपाईलाई यो आर्थिक चलायमान भएको छ कि छैन भनेर जान्न चाहनुहुन्छ र बैंकहरुको लगानी वृद्धिको अवस्था के छ र पछिल्लो पटक भन्ने हेर्न चाहनुहुन्छ भने स्ट्यान्डिङ डिपोजिट फ्यासिलिटी अप टु चैत 5 र त्यसपछि अर्को डिपोजिट कलेक्सन रेगुलर अप टु चैत 6। त्यसपछि अर्को एउटा डेटा पनि छ लगानी अप टु चैत 6 भनेर। यो डेटाहरु यो नेपाली पैसाले राखेको रहेछ। पछिल्लो अवस्था कस्तो छ भनेर दैनिक रूपमा एसडीएफ इस्यु डेट र एसडीएफ अमाउन्ट, एसडीएफ इस्यु डेट र एसडीएफ अमाउन्ट यो डेटहरु राखेर
फरक फरक मितिमा के भएको छ भन्ने कुराको प्रकाशन गरेको रहेछ। अब लागौँ अर्को समाचारतिर। नेप्सेमा लक्ष्मी सनराइज बैंक सहित 3 कम्पनीको बोनस सेयर सूचीकृत भनिएको छ। 1 करोड 15 लाख त्यसपछि 93,577.25 युनिट्स बोनस सेयर अफ लक्ष्मी सनराइज बैंक लिमिटेड हैज बीन लिस्टेड इन नेप्से। हिजै खातामा आइसक्यो भन्ने कुरा सुनेको छु, एकचोटि हेर्नु होला। 7,98,000 युनिट्स बोनस सेयर अफ विद्यावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड BSDC हैज बीन लिस्टेड इन नेप्से। ल यो पनि छ। त्यस्तै 50,62,477.152 युनिट्स बोनस सेयर अफ साना किसान लघु वित्त वित्तीय संस्था लिमिटेड SKBBL हैज बीन लिस्टेड इन नेप्से। 3वटा कम्पनी SKBBL, त्यसपछि गएर BSDC र लक्ष्मी सनराइज, BSDC र लक्ष्मी सनराइज, यी 3वटा कम्पनीको सेयर नेप्सेमा सूचीकृत भयो। कतिको हिजै खातामा आइसक्यो, कतिको आज आउला, आइतबारबाट कारोबार गर्न पाइयो। सानीमा GIC इन्स्योरेन्सको बोनस सेयरको मूल्य समायोजन भइसकेको छ। अब कतिमा खुल्छ कारोबार भन्ने शीर्षकको समाचार छ। एडजस्टेड प्राइस अफ सानीमा GIC इन्स्योरेन्स लिमिटेड SGIC इज ₹616.9 छ फर 7.5% बोनस सेयर अन प्रिभियस क्लोजिङ प्राइस अफ ₹664.31। ल सस्तो पायो भनेर नभन्नु होला। 7.5% बोनस सेयरको मूल्य समायोजन भयो सानीमा GIC को। पुराना र अनुभवी लगानीकर्ता पनि भन्नु मात्रै रहेछ, जुवाडेको पछि लाग्दा र नलाग्दाको अवस्था के हुन्छ भन्ने विषयको समाचार समेटेर आएको रहेछ एउटा समाचार। पुराना र अनुभवी लगानीकर्ता सबै जिल्लिए यो पटक। आखिर नेप्सेले किन सबैलाई झुक्कायो भन्ने समाचार छ। पुराना र अनुभवी लगानीकर्ता पनि जिल्लिए। यो चाहिँ हेर्न चाहनुहुन्छ नेपाली पैसामा छ, जिल्लेका हुन् कि होइनन् अब तपाईँ आफै अनुसन्धान गर्नुहोला। यो समाचारको शीर्षक चाहिँ पुराना र अनुभवी लगानीकर्ता सबै जिल्लिए यो पटक भन्ने शीर्षक राखेर विश्लेषण गरिएको छ। निलम ढुङ्गानाको शिक्षिकादेखि डेपुटी गभर्नरसम्मको प्रेरणादायी यात्रा। अब म गभर्नरको रूपमा काम गर्न सक्छु दिन पर्यो। एउटा झोले बल्ल गएको छ, अर्को झोले को जाने। सजिलो छैन, त्यति पैसा कमाएको छैन, फन्डिङ गर्ने मान्छेले दिनु पर्यो। त्यही माथि झोलो बोक्नेलाई त कसले देला र खै, गाह्रो छ। आज यी 3 कम्पनीको बारीसाँडसम्म बस्दै यो अर्को समाचार हो। यो सानीमा रिलायन्स लाइफ इन्स्योरेन्सको रहेछ, त्यस्तै NIC एसिया लघु वित्तको रहेछ, त्यसपछि सिन्धु विकास बैंकको रहेछ। प्रोक्सी दिए, अस्ति प्रोक्सी नदिएर जबसम्म लान्न सबसम्म दिन्न भनेर छन्। फेरि नयाँ त केही छैन, 50% नै हक सेयर रहेछ। के हो, प्रोक्सी नदिए पनि जुटाएको जस्तो छ। ल नेपाली पैसालाई यति नै गरौँ। 3 कम्पनीको साँड सभा रहेछ, कालो चिया बिस्कुट खान गयो। राजावादी विरुद्ध एमाले पनि सडकमा गर्यो आन्दोलनका कार्यक्रम घोषणा। आफै सडकमा, आफै सरकारमा, खेदेसा गणतन्त्र। BYD ले ल्याउन लागेका 2वटा फिचरको कारले बजारमा गर्यो तहल्का भनेर भनिएको छ। यो सेतो पार्टी खबर हो। यो 5 मिनेटमा 470 किलोमिटर पुग्ने गरी फुल चार्ज हुने सस्तो कारमा पनि सेल्फ ड्राइभिङ सुविधा भनेर सेल्फ ड्राइभिङ र एकदमै फास्ट चार्जिङको सुविधा BYD ल्याएपछि त्यसला हेरेको हेरै BYD माथि उग्लेको उग्लै भनेर सेयर प्राइसको कुराहरू चर्चा गरिएको छ सेतो पार्टीमा। के कांग्रेसमा संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्ने मत बलियो बन्दै गएको हो भन्ने प्रश्न चिन्ह सहितको यो लेख छ। यो लेख लेख्ने व्यक्तिको नाम हो प्रसन्न पोखरेल, सेतो पार्टीमा छ, त्यही गएर हेर्न सक्नुहुन्छ। बढेको बढै फलामे छडको मूल्य र सिमेन्टको मूल्य 5औं पटक पनि भाउ बढाउने तयारी हुँदैछ। ल अझै पनि सिमेन्टी बेचाबेच गरेर भाग छन्। सिमेन्टी र रडको मूल्य बढेको बढै छ भन्ने कुरा यो सेतो रातो पार्टीमा उल्लेख छ। वैदेशिक व्यापार 8 महिनामा व्यापार घाटा 6.22% बढ्यो भनेर भनिएको छ। यो पालि व्यापार चाहिँ वैदेशिक व्यापार राम्रो भएको छ, आउने पनि जाने पनि। बाँडफाँड भएको 1 साताभित्रै स्वरोजगार लघुवित्तको FPS सूचीकृत। कति हतार हो आएछ। अब आइतबारबाट कारोबार हुने होला। निःशुल्क वाइफाई सुविधा बन्द गर्ने सोचमा सरकार छ। मोबाइल सेवा प्रदायकको भने चर्को दबाव रहेको छ भन्ने कुराको चर्चा रहेछ। वाइफाईले हाम्रो आम्दानी घट्यो भनेर इन्डस्ट्रीबाट कम्प्लेन आइरहेको छ। हामीले यसको अनुगमन पनि गर्यौं। अहिले 2 लाख मान्छेले यो सेवा प्रयोग गरिरहेका रहेछन् र उनीहरूले हजारौं लाखौं गिगाबाइटको डेटा प्रयोग गरिरहेका छन्। यसलाई बन्द गर्दा नेटवर्कमा कस्तो असर पर्छ भनेर मूल्याङ्कन गरी निर्णय लिइनेछ भनेर भूपेन्द्र भण्डारी अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण। यसो चौका उभिया बेला मोबाइलमा अटोमेटिक कनेक्ट हुन्छ त पनि बन्द गरेर खाने भए चोरा खन्तीहरूले गरी खान नदिने भए। यसो घरमा वाइफाई भएपछि त्यही वाइफाईले गर्दा उता फ्री वाइफाई जोडिन्थ्यो। त्यही पनि रोक्ने भए टेवा पाएर फर्कन खोज्दैछ नेप्से। यो शीर्षकमा अभियान दैनिकको एउटा विश्लेषण छ। पढ्दा घाटा हुँदैन। यो बेला आएर स्टप लस गरेर भाग्ने भने चाहिँ
के भन्नु र खै धोका दिनेलाई। अब कारोबार दैनिकको एउटा समाचार छ, नीतिगत सुधार गरेर साना जलविद्युत आयोजनाका समस्या हामी समाधान गर्छौं भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। यो कुरो समेटिएको छ। यसपछि नयाँ पत्रिकातिर लागौं। महायज्ञका लागि दलितको घर भत्काएको घटना यो एकदमै चर्चित छ, अहिले सबै पत्रपत्रिकामा छ। जग्गाको प्रमाण हो भन्दै झुक्क्याएर 25 दिन अगाडिको मिति राखी दीपकको मन्जुरीनामा भनेर त्यो भत्काइयो। त्यसपछि भत्काएपछि पनि त्यो जमिन छोएको छ भनेर झन्डै 4-5 फिट तल खनियो, अनि त्यो माटो निकालेर बाहिर फालियो र अन्त्यको माटो ल्याएर भरियो। अनि त्यसपछि जब यो विवाद बाहिर आयो, संसदमा पनि उठ्यो, अनि 25 दिन अगाडिको डेट राखेर त्यो चाहिँ फेरि मिलाप बनाए, उहाँको मन्जुरीनामा लिएको रहेछ। तर फेरि त्यो दर्ता मितिहरू हेर्यो भने सबै डबल राइटिङ भएको छ भन्ने चर्चा आज सबै पत्रपत्रिकामा रहेको छ। दुई मन्त्री जसको प्राथमिकतामा छ नागरिकको हित सम्बोधन भन्दा पनि उद्योगीको स्वार्थपूर्ति। यो देशमा उद्योगीलाई जम्मै तस्कर बाहेक केही भन्दैन हौ। हेर त यो नयाँ पत्रिका, माओवादीको पत्रिका भने माओवादीकै हो, जे भयो नि। दुई मन्त्री जसको प्राथमिकता छ नागरिकको हित सम्बोधन भन्दा पनि उद्योगीको स्वार्थपूर्ति। घाटामा चलेको कम्पनीले घाटामा कसैले बेच्छ? घाटामा बेच्ने त सेयर मात्रै हो, अरू त बेचे हो। जुवाडीहरू छन् त्यहाँ त जुवा खेल्ने मान्छे हुन्न नि त, त्यहाँ त लगानीकर्ता हुन्छन्, व्यवसायी हुन्छन्, इन्टरप्रेनर हुन्छन्। अब के भन्नु, सबै यहाँ मगाउँदैछन्। योगेशमाथि मनिषले उठाए स्वार्थको द्वन्द्वको प्रश्न भन्ने शीर्षकमा यो संसद बैठकमा भएका कुराकानीहरू हुन्। यो नयाँ पत्रिकामै भएको समाचार। अब नागरिक दैनिकको एउटा समाचार छ, फेरि औसियो माओवादी भन्ने शीर्षकमा, राजनीति भन्ने शीर्षकमा लेखिएको लेख हो। लो औसियो, हेरौँला। पूर्व मन्त्री र सभासदको नागरिकता छानबिन गर्न माग गरिएको रहेछ। यो जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको कुरा हो। यो अन्नपूर्ण पोस्टमा राखिएको समाचार। झुटा विवरण पेश गरेर नेपाली नागरिकता लिएको भन्दै जिल्लामा उजुरी पर्न थालेको छ भनेर परासीबाट प्रेषित समाचार। 57% बढ्यो नेपालको निर्यात, 8 महिनामा 987 अर्ब व्यापार घाटा भनेर पछिल्लो पटक 57% नेपालको निर्यात बढेको र अहिले आयातको डाटा पनि गजब छ। यो समाचार सबैतिर छ, मैले बिजनेस पार्टनरबाट हेडलाइन पढेको हो। अब यो नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल फुटो, प्याटै फुटो। अध्यक्ष चौधरीको अक्षमताले नाडा फुटेको हो भनेर भनिन्छन्। कसले भनिन् भन्दा यिनको नाम चाहिँ हो, हट्ट भेटिएन, नाम भेटिएन, तर एकजना महिलाको फोटो छ, आफै बुझ्नु होला, जाने थाहा छ भने लेख्नु होला च्याटमा। शेयर बजारमा अन्तिम समयमा हुने चलखेल बन्द। ल जुवाडेहरू, तर जुवानी खेले नि, तल बेचेपछि माथि प्राइस बस्दो रहेछ, गजब। पछि मूल्य घट्या, मूल्य बढेर आयो। उपभोग्य वस्तुको आयात वात्तै बढ्यो, अर्थतन्त्र चलायमान भएको हो। यदि कसैलाई यो जिज्ञासा मनमा छ भने यस्तै शीर्षक राखेर क्लिकमाण्डुले समाचार लेखेको छ र डेटा पनि छ पछिल्लो पटक भएको आयात निर्यातको। यो खबर चाहिँ सबैतिर छ। क्लिकमाण्डुले अलि फरक तरिकाले प्रस्तुत गरेको छ। उद्योगमा 12 घण्टे लोड सेडिङ पछि निजी क्षेत्रको एकै स्वर छ, निर्यातको हौवा किन भनेर शीर्षक राखेर उद्योग संगठन मोरङ, नेपाल उद्योग परिसंघ, एफएनसीसीआई, नेपाल चेम्बर लगायत जम्मैले यो कुरा राखेका छन्। डन्डी र सिमेन्टमा झ्याप्पै मूल्य बढाउने उद्योगीलाई किन हौसाउँदैछन् मन्त्री भण्डारी भनेर। किन हौसाउनु त, हौसाउनु पर्यो नि, के गर्नु त, कामै त्यही हो। उद्योग मन्त्रीले उद्योगलाई संरक्षण नगरे कसलाई गर्छ भनेर भनिसकेका छन्। ऊर्जा मन्त्रालयले भारतलाई लेखेको पत्र, साँझ कमसेकम 230 मेगावाट थप बिजुली देऊ न भनेर भनेको छ। त्यो बिजुली फेरि इनकेस दियो भने फेरि भवन बनाइहाल्छन्। राष्ट्र बैंकका उच्च तहका कर्मचारी धमाधम अवकाशमा जाँदैछन्। चैत्रमै 4 जना कार्यकारी निर्देशक विदा हुँदैछन् भनेर भनिएको छ। नेपाल राष्ट्र बैंकमा कार्यकारी निर्देशक पद हो, उक्त पदमा 18 जनाको दरबन्दी छ। 58 वर्षको उमेर हद र केही केन्द्रीय बैंकमै 30 वर्षको सेवावधि बाहेक कार्यकारी निर्देशकमा बढुवा भएको 7 वर्षमा अवकाश हुने व्यवस्था छ भनेर भनिन्छ। राष्ट्र बैंकमा आन्तरिक बढुवा भएर पुग्ने उच्च पद कार्यकारी निर्देशक हो। कार्यकारी निर्देशक मध्ये 2 जनालाई नेपाल सरकारले मन्त्री परिषदले डेपुटी गभर्नरमा नियुक्त भने गर्न सक्छ भन्ने कुरा आयो। ल यो थप चर्चाहरू पनि छ, गभर्नर को होला, कस्तो होला, कताको होला, कुन पक्ष के छन् भन्ने सम्मका चर्चाहरू पनि यो समाचारमा गरिएको छ। थप ओलीको सम्पर्कमा किन आउन चाहेनन् प्रचण्ड। अस्ति सुमन कार्कीको एउटा कमेडी भिडियो छ, त्यो हेर्यो भने अलिकति देखिन्छ त्यहाँबाट पनि। यो ओलीको सम्पर्कमै आउन चाहेनन् प्रचण्ड किन हो, के कारणले हो भन्ने यदि जिज्ञासा कसैमा छ भने, मैले पटक पटक सम्पर्क गर्न खोजेँ तर स्वास्थ्य समस्याका कारण उहाँ प्रत्यक्ष संवाद हुन सकेको छैन भनेर ओलीले भनेका छन्। तर प्रचण्ड त पुरै तराई मधेसतिर बुरुक्क कुदेर हामी त हौसिया छौँ, उत्साहित छौँ भनेर पुरै अभिव्यक्ति दिएको देखिन्छ। बिरामी भन्ने त बाना। लु
गोर्खाज फाइनान्स गम्भीर संकटमा सञ्चालक समितिको झगडा उत्कर्षमा ल संस्थाका सुशासनको धज्जी। चैत्र 7 गते र पौष 16 गते यो दुईवटा चिठी राखेर यो खबर लेखिएको छ भीमा पोस्टमा। प्रमुख कार्यकारी अधिकृत नियुक्त गरिएको सम्बन्धमा भनेर थियो पौष 16 गते भने चैत्र 7 गते प्रमुख कार्यकारी अधिकृतको नियुक्ति खारेज गरिएको सम्बन्धमा भनेर नेपाली स्टक एक्सचेन्जलाई लेखिएको दुवै चिठी सहितको समाचार छ। ल हेर्नुहोस् पुसा भित्राए चैता पुक्क लतालेर भगाए। हेर्नुहोस् गोर्खाज फाइनान्स गम्भीर सङ्कटमा मुटु चिसो मन अमिर हुने समाचार छन्। यदि तपाईँ ललितपुर बस्नुहुन्छ भने ललितपुरका यी स्थानमा आज बिजुली काटिन्छ भन्ने समाचार आएको रहेछ। नेपाल विद्युत प्राधिकरणले ललितपुरका विभिन्न स्थानमा आज बिजुली कटौती गर्ने भएको छ। प्राधिकरणले एक सूचना प्रकाशित गरी पुल्चोक वितरण केन्द्रको पाटन फिडर अन्तर्गत पर्ने विभिन्न स्थानमा बिजुली कटौती हुने जनाएको छ। प्राधिकरण अनुसार भनिमण्डल एकान्त कुना लामाचौर समिट होटेल बकुण्डोल पुरानो मन्त्री क्वार्टर झम्सिखेल अरुण थापा चोक क्षेत्रमा आज दिउँसो 12 बजेदेखि 2 बजेसम्म लाइन काटिनेछ। पाटनको 132 केबी सब स्टेसनको प्राविधिक कामको लागि लाइन काटिन लागेको प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यी स्थानमा बिजुली काटिँदा ग्राहकमा पर्न गएको असुविधाप्रति प्राधिकरणले माफी पनि मागेको छ। निर्धारित कार्य तोकिएको समय अगावै सम्पन्न भयो भने नियमित बिजुली उपलब्ध गराउने प्राधिकरणले सूचना मार्फत जानकारी गराएको छ भन्ने कुराको समाचार लेखियो। झम्सिखेल एकान्त कुना लामाचौर समिट होटेल बकुण्डोल पुरानो मन्त्री क्वार्टर त्यसपछि अरुण थापा चोकसम्म आज बिजुली काटिने भन्ने कुरा आयो 12 बजेदेखि 2 बजेसम्म। धेरै नाफा खोज्दा डुबिन्छ शेयर बजारमा डुब्नबाट कसरी बस्ने भन्ने कुरा एकजना पुरै खडखडेका प्रमुखले भन्नुभएको छ। उहाँको नाम हो आदित्य शिवाकोटी, एकदमै सफल व्यक्ति। उहाँको दुईटा हातको चाहिँ म पुरै फ्यान हो। उहाँ जसरी बोल्दाखेरि दुईटा हात नचाउनुहुन्छ त्यो दुईटा हातको चाहिँ म एकदमै फ्यान भएको छु। ल उहाँलाई पनि कसरी सुन्नु भएको छ भने उहाँलाई पनि धन्यवाद भनौँ। म त उहाँको एकदम डेन्जर फ्यान, अरूको त होइन, हात हल्लाउनेको फ्यान हो। जसरी प्रचण्डले चोरी बुढी औँला हल्लाउँछन् त्यसरी नै उहाँले पुरै हातै हल्लाउनुहुन्छ, पन्जा हल्लाउनुहुन्छ विशेष गरी। अरूको त त्यस्तै हो, हातको चाहिँ फ्यान। एमएलए नभएको भन्दै पोल्यान्डद्वारा सुमनाको नागरिकताबारे जानकारी दिन अस्वीकार भनेर एमएलए नभएको कारण भन्ने कुरा आयो। यो पनि मेरो लगानीमा छ। सुमना श्रेष्ठको नागरिकताको विषयमा जानकारी कुरा आयो। यसपछि 15 मिनेटको औषध कारोबारको मूल्य अन्तिम मूल्य कायम हुँदा नेप्सेमा के कति फरक पर्यो भनेर कसैलाई जानकारी चाहिन्छ भने भारित औषध गणना अगाडि के भएको थियो र भारित औषध गणना पछि के भयो भन्दा 2669.76 मा बजार बन्द भएको देखिन्थ्यो। पहिला 12.38 अङ्कले घटेको थियो। त्यो भनेको 0.46% हो भने भारित औषध गणना पछि 2669.31 मा आइपुग्यो। थोरै अलिकति अङ्कले घट्यो भने 12.84 अङ्कले घटेको देखिन्छ। ओभरअलमा अङ्क चाहिँ त्यो भनेको 0.47% हो भन्ने कुराको यो डेटा र कुन कुन कम्पनीमा के भयो भन्ने चर्चाहरू पनि यसमा गरिएको छ। अब क्यापिटल नेपालतिर लागू भत्किएको भवनमा बसेर वार्षिक 1 अर्ब राजस्व उठाउँछन् कर्मचारी भन्ने यो चितवन मालपोतको कुरा छ। चितवनको भरतपुरको मालपोत कार्यालयमा त्यस्तो भूकम्पले भत्किएको भवनमा बसेर वार्षिक 1 अर्ब राजस्व उठाउँछन्। जनताले तिरिहाल्नु छैन, उठाउँछ। जनताले नतिरे उठाउँथे। व्यवसायी वृत्तमा हुर्किएको दलीय चरित्र मतभेद हुने बित्तिकै फुटिहाल्ने नाडामा त्यही रोग सरो भनेर यो नेपाल अटोमोबाइल एसोसिएसन अफ नेपाल, यो नाडा अटोमोबाइल एसोसिएसन अफ नेपाल चाहिँ प्याट्टै टोक्रिएको चर्चा क्याप्टेन नेपालले पनि लेखेको छ। मदिरा चुरोटको लाइसेन्स खोल्न उद्योग मन्त्रीको निरन्तर दबाब चलिरहेको छ। स्वार्थ समूह भने अदालत मिलाउन सक्रिय रहेको छ भनेर सुभाष योजनले लेख्नु भएको छ। के चुरोट मदिराको नयाँ उद्योग खोल्न लाग्यो र लाइसेन्स कुरो आयो त। 50 अर्बको वित्त कम्पनीले बैंकरको निक्षेप खोज्ने, व्यक्तिगत र संस्थागत निक्षेपकर्तालाई आयकरमा भारी छुट भन्ने चर्चा गरिएको छ। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विषयमा चर्चा गरिएको यो सिंहदरबार पोस्टको समाचारमा। 8 महिनामा 11 खर्ब 45 अर्ब रुपियाँको वस्तु आयात भएको छ। निर्यात 57%ले बढ्यो। ल कति पढ्ने समाचार। सीओहरूको देश दौडाले पनि कर्जा असुली नसुध्रिने संकेत गरेको छ। एकातिर ब्याज नउठ्ने, अर्कोतिर धितो बिक्री नहुने समस्या भने अहिलेको समस्या हो भनेर यो बिजनेस न्युजले लेखेको समाचार। ऋण नतिर्ने ऋणीको संख्या निरन्तर उकालो लागेको छ। चालु आर्थिक वर्षमा मात्रै 37,500 ऋणी कालो सूचीमा परेका छन् भनेर यो समाचारमा भनिएको छ। अर्थ सञ्चारको समाचार हो यो। अब बीजबाण्डुतिर लागू ड्राई फ्रुट्सको भाउ किलोमा 400 रुपियाँसम्म सस्तियो। काजु र बदामको मूल्य कति? यदि तपाईँ ड्राई फ्रुट्स लभर हुनुहुन्छ भने यो ड्राई फ्रुटको मूल्य झन्डै किलोमा 400 रुपियाँसम्म सस्तो भएको छ भन्ने कुरा आएको छ। यदि किन्ने बेला भएको छ, घर सकिएको छ तिहारको भने चाहिँ किन्दा जाँदाखेरि 400 रुपियाँ प्रति किलो सस्तो हुने भयो एभरेजमा। तिहारकै होला कतिजनाको त। नेपाल राष्ट्र बैंकद्वारा आगामी बजेटका लागि वीरगञ्जका उद्योगी र व्यवसायीसँग सुझाव सङ्कलन गरेको रहेछ नेपाल राष्ट्र बैंकले। यो फोटो सहित
यो खबर लगानी न्यूजमा लेखिएको छ। नेपालगञ्ज नानपारा 132 केबी डबल सर्किट अन्तर्देशीय प्रसारण लाइन निर्माण हुँदैछ भन्ने कुराको चर्चा ऊर्जा खबरतिर गरिएको छ र यो पनि खुसीकै कुरो हो। शेयर बजारमा ट्रेडरहरू मालामाल, संस्थागत भन्दा व्यक्तिगत लगानीकर्ताको कमाई बम्पर छ भनेर भनिएको छ। तर जसलाई भेट्छु खै जम्मै यत्रो अनुहार लाउँछन्, कमाउन त कमाए 2 करोड कमाए 2.5 करोड स्टप लस गरे भन्ने मान्छे भेटिन्छन्। सरकारले कर लयो, आफ्नो टाउका हात भयो भन्ने कुरा लगभग भेटेका अधिकांश 80-90% 95% भेटिन्छन्। समाचार चाहिँ ट्रेडरले मालामाल गरे भन्छन्। खै यदि सर्ट ट्रेडर हो भने चाहिँ हो, पोजिसन ट्रेडर पनि अलिक गाह्रै गाह्रै देखिन्छ, पछिल्लो अवस्था झुक्कायो बजारले भन्ने कुराको चर्चा सबैतिर छ। अब हामी जान्छौँ कान्तिपुर दैनिक। भर्खर अपलोड भएछ। महायज्ञका नाममा दलितको उठीवास गरेको छ। आफ्नै घरमा डोजर लगाउन सहमति दिएको कागजमा जबरजस्ती गराइयो हस्ताक्षर भनेर, त्यो हस्ताक्षरको भएको जबरजस्ती गरेको कागज सहित दुवै फोटो सहित यो बक्स न्यूज बनाएको छ कान्तिपुरले पहिलो पृष्ठमा। दल फुटाउने सांसदको पदै जाने कानूनको मस्यौदा तयार गरेको छ भन्ने यो निर्वाचन आयोगले गरेको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उहाँको बाइट सहित यो खबर कान्तिपुरको पहिलो पृष्ठमा छ। जसले 5-5 रुपियाँ गरेर मागे र उनै त्यही पैसाले बनाए वृद्धाश्रम भनेर झन्डै 12 कट्ठा जग्गा, यो विराटनगरको खबर हो। यो 12 कट्ठा जग्गामा त्यही 5-5 रुपियाँ मागेर जग्गा पनि किने र भवन पनि बनाएर अहिले सबैजनालाई झन्डै 84 वर्षको उमेरमा त्यो भवन बनाएर अहिले वृद्धलाई र यो असहाय अशक्तहरूलाई राख्न सफल भएका छन् भनेर एउटा प्रेरणादायी खबर कान्तिपुरको पहिलो पृष्ठमै छ। विराटनगरको हो यो, उहाँको फोटो सहित र त्यो वृद्धाश्रमको फोटो सहित लेखिएको छ। चीनले अनुदानमा दिएको 1 अर्ब 56 करोडको कोभिड खोप नष्ट गर्न महाभारत बनेको छ। हेर देश यस्तै छ कि गाह्रो छ। मागेर ल्याएको पनि सदुपयोग गर्दैनन्। यस्ता चोरी पैसा भए उहिले लैसक्थे। गणतन्त्र र राजनीतिक जवाफदेहिता भन्ने शीर्षकमा जेबी विश्वकर्माले लेख्नु भएको छ। दलित परिवारमाथिको अत्याचार संविधानमाथिको ललकार हो भनेर सम्पादकीय आएको रहेछ। समाजमा रहेको विषाक्त तस्बिर सार्वजनिक गरिएको छ भनेर त्यही जहाँ घर उठीवास गराइयो त्यो महायज्ञ लगाउनको लागि त्यही फोटो सहित यो थप सम्पादकलाई चिठी पनि लेखिएको छ। लोकतन्त्र भर्सेस राजतन्त्र बहसकी विभ्रम भनेर गिजा शर्मा वाग्लेले अलि थप लेख्नु भएको छ। यो पढ्न योग्य लेख पनि हो। सम्बन्ध विच्छेदको असर सन्तानमा पर्छ है भनेर तारा वाग्लेले लेख्नु भएको छ। गाजामा हवाईसँगै स्थल आक्रमण पनि बढाउँदैछ इजरायलले भनेर गाजाको त्यो जब सकियो युद्ध विराम त्यसपछि टुङ भएको छ। चीनले क्यानाडाका 4 नागरिकलाई मृत्युदण्ड दिएसँगै दुई देशको सम्बन्ध अहिले तनावपूर्ण अवस्थामा पुगेको छ भन्ने चर्चा पनि कान्तिपुरको भित्र पृष्ठमा छ। 2.5 वर्षदेखि इरानी जेलमा रहेका फ्रान्सेली नागरिक भने रिहा भएकी छिन् भन्ने कुराको चर्चा पनि छ। 1.5 खर्बको निर्यात खाने तेल मात्रै झन्डै 56 अर्बको हो भनेर भनिएको छ। अर्थ वाणिज्यमा औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति नियमित गर्न निजी क्षेत्रका सबै संगठनहरूले गरेको आग्रह भन्ने विषयमा समाचार छ। सातामै झन्डै 67 अङ्कले नेप्से ओह्रालो लागेको चर्चा पनि कान्तिपुर दैनिकको भित्र पृष्ठमा लेखिएको छ। लगानी बोर्ड र उद्योग विभाग गाभ्न सुझाव दिएको रहेछ। यो पनि थप खबर लेखिएको छ। त्यसपछि अधिकार लिन सँगसँग सङ्घर्ष गर्नुपर्ने अवस्था दुःखद हो भनेर मुख्यमन्त्रीसँग कान्तिपुर भन्ने शीर्षकमा यो बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामासँग अन्तर्वार्ता लिएको रहेछ। सँगसँग अधिकार लिनुपर्ने र सङ्घर्ष गर्नुपर्ने अवस्था आइलागेको छ भन्ने कुराको चर्चा छ। यदि जागिर खान चाहनुहुन्छ भने गोर्खा ब्रुहरूले मान्छे मागेको रहेछ, कसैलाई जागिर खान मन भए। प्रतिद्वन्दी पुरानो भिडन्त नयाँ हो भनेर नेपाल सिङ्गापुर विरुद्ध नखेलेको 36 वर्ष भइसकेको रहेछ। यिनै दुई टिम शुक्रबार सिङ्गापुरमा भिड्दैछन् भनेर यो फुटबलको कुरो हो। नेपाल र सिङ्गापुर खेल्दै रहेछन्। अब आज शुक्रबार होला सायद। यो पुलिस फाइनल नजिक भनेर क्रिकेटको खबरहरू पनि छ। यस्तै खबरले मैले कान्तिपुर दैनिकलाई पनि आज पढेर सकेँ। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको डेटामा 17 र 18 तारिकको डेटा छ। हिजो हामीले 17 तारिकको डेटा पढेका थियौँ। 18 तारिकको हेरौँ 6,752 बिलियन टोटल डिपोजिट हो। 6,026 यो कमर्सियल ब्याङ्कको डिपोजिट हो। अदर बीएफआई टोटल डिपोजिट हेऱ्यो भने 726 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,455। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,843 छ। अदर बीएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 613 छ। सिडी रेसियो 79.52 अलिकति बढेको छ सिडी रेसियो। अन्तर्गत ब्याज दर 3 रहेको छ। यो भन्ने डेटा राष्ट्र ब्याङ्कको वेबसाइटमा उल्लेख भएको छ। सर्ट टर्म इन्ट्रेस्ट रेट हेऱ्यो भने अहिले 2.9 छ, 2.91, 2.99 र 3.02, 28 दिन, 91 दिन, 182 दिन र 364 दिन क्रमशः यो सर्ट टर्म इन्ट्रेस्ट रेटको कुरा पनि चर्चा गरिएको छ। त्यसपछि लागौँ आजको प्रेरक प्रसङ्ग पापको क्षमता भन्ने शीर्षकको एउटा नयाँ पत्रिका दैनिकमा प्रसिद्ध आजको प्रेरक प्रसङ्गतिर।
एउटा जंगलमा ठूलो ताल थियो। ताल वरिपरि सुन्दर बगैँचा थियो। बगैँचामा अनेक प्रकारका बोट बिरुवाहरू थिए। टाढा टाढाबाट आएका मानिस त्यहाँका रंगी चंगी फूल र बगैँचाको सुन्दरताको बयान गरेर थाक्दैनथे। मानिसहरू फूलको प्रशंसा गर्थे। त्यो सुन्दा गुलाबको पातलाई पनि आफ्नो कसैले प्रशंसा गरिदिए हुन्थ्यो जस्तो लागिरहन्थ्यो। तर कसैले पनि उसको प्रशंसामा एक शब्द पनि खर्चिएको कसैले र सुनेन र उसले पनि सुनेन। धेरै दिन बित्दा पनि कसैले उसको प्रशंसा नगरेपछि गुलाबको पात निकै उदास रहन थाल्यो। ऊ आफूलाई काम नलाग्ने वस्तु ठानेर झोक्राउन थाल्यो। सायद फूल जस्तो सुन्दर नभएको हुनाले आफूलाई कसैले वास्ता नगरेका होलान् भन्ने सोचेर ऊ आफ्नो रूपलाई धिक्कार्न थाल्यो। यसै गरी दिनहरू बित्दै गए। एक दिन जंगलमा अचानक बडो जोडले हावाहुरी चल्न थाल्यो। केही बेरमै त्यसले शक्तिशाली आँधीको रूप पनि लियो। बगैँचाका सारा रुख बिरुवा तहस नहस भए। हेर्दा फूल झरेर हावासँगै बेपत्ता भए। गुलाबका पात पनि आफ्नो हाँगाबाट अलग भएर हावाको बेगमा उड्दा उड्दै नजिकको तालमा पुगे। पातले आफूभन्दा केही पर हावाको बेगसँग उड्दै आएर तालमा खसेको एउटा कमिलोलाई देख्यो। ऊ आफ्नो ज्यानको बचाउन सङ्घर्ष गरिरहेको देख्यो। आफूलाई बचाउने सङ्घर्ष गर्दा गर्दै कमिलो थाकिसकेको थियो। उसलाई आफ्नो मृत्यु निकट आइसकेको आवाज पनि भइरहेको थियो। त्यति नै बेला पातले उसलाई आवाज दियो, चिन्ता नगर कमिला भाइ, म तिमीलाई बचाउने छु। यसो भनेर उसले कमिलालाई आफूमाथि बसायो। आँधी रोकिँदा रोकिँदै पात तलाउको किनारामा पनि पुग्यो र कमिला पनि पातबाट जमिनमा पुग्यो। आफ्नो ज्यान बचेकोमा कमिलो निकै खुसी भयो। उसले भन्यो, आज तपाईले मेरो ज्यान बचाएर ममाथि निकै ठुलो उपकार गर्नुभयो। तपाईँ महान हुनुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद भनेर भनिएको छ। कमिलाको कुरा सुनेर पातले भावुक हुँदै भन्यो, धन्यवाद त मैले तिमीलाई भन्नुपर्ने हो कमिला भाइ, किनकि तिम्रै कारणले आज पहिलो पटक मैले मेरो क्षमता चिन्न पाएँ। मैले जीवनमा आफ्नो उद्देश्य र क्षमता दुवै जान्ने मौका पाएँ भनेर यो आजको प्रेरक प्रसङ्गमा भनिएको छ। त्यो पात त्यही हाँगामा भएको भए अझ कति राम्रो हुन्थ्यो। त्यति बेला थाहा पाएको भए, ढिलै भए पनि पातले थाहा पायो, त्यो बेला सुकेर त्यो पनि तलाउको किनारामा पुगिसक्यो। त्यसकारण समयमै आफू कस्तो हो के हो भनेर चिनौँ। आफूले आफूलाई धिक्कार्ने प्रयास नगरौँ। प्रयास गरौँ, असफल भइँदैन भन्ने चर्चा त यी प्रसङ्गहरूले भनि नै रहन्छन्। प्रयास गर्नुपर्छ, सफल पक्कै भइन्छ। चौधरी ग्रुपका कम्पनीको गोदाममा भएको आगलागी बिमा दाबी भुक्तानी लिएको 24 करोड रुपियाँ फिर्ता गर्नुपर्ने भएको छ भन्ने समाचार अभियान दैनिकमा आएको छ भन्ने कुराको चर्चा छ। लगभग यो फलोअप समाचार आइरहेकै छ पछिल्लो समयदेखि। यो युनाइटेड अजोर्ड इन्सुरेन्सको अजोर्डले पाउनुपर्ने पैसा यो चौधरी ग्रुपबाट हो। त्यो कुन दिन पाउँछ त्यो हामी हेरेर बसेका छौँ। अब यसपछि हामी जान्छौँ कवि अर्जुन पराजुलीका कवितातिर। आज उहाँ निदाउनु भएको छ, हिजोको मात्रै रहेछ। मन्त्रीले विद्युत आयात रोके, अब घर घरको लाइन काट्छन्, जाउँ उज्यालो छँदै मैनबत्ती किनेर ल्याउँ भनेर हिजो भन्नुभएको थियो। यो चर्चा पनि हामीले अर्जुन पराजुलीको हिजोको कविता बासी कविता पढियो, आज उहाँले अपलोड गर्नुभएको छैन। नेता र राजामा फरक। नेता र राजामा फरक। गिरिजालाई बिर्सिए, वीरेन्द्र राजालाई आज पनि सम्झिँदैछन्। महेन्द्र पनि अरूको नाम लिनै पर्दैन भनेर महेन्द्र पनि त्यस्तै गरी जनताले सम्झिन्छन्, वीरेन्द्रलाई पनि सम्झिन्छन्। तर नेताहरूलाई चाहिँ किन जनताले बिर्सिए भन्ने एउटा गम्भीर मेसेज आइपुगेको थियो। यो पनि मैले यहाँहरूलाई पढेर सुनाएँ। अब यति भएपछि आज मसँग भएका सम्पूर्ण सामग्रीहरू चाहिँ मैले सकेँ।